हेलो एवरीवन, नमस्ते। यहाँलाई स्वागत छ आजको नयाँ च्याप्टर सर्कुलेटरी सिस्टममा। र फ्रग च्याप्टरमा सबैभन्दा इम्पोर्टेन्ट अनि धेरै क्वेसन सोध्ने सिस्टम भनेको सर्कुलेटरी सिस्टम हो र एकदमै लामो छ। बुझ्नुपर्ने कुराहरू धेरै छन्। हामीले मजाले सम्पूर्ण कुराहरू जति टाइम लागे पनि बिस्तारै बुझ्दै अगाडि बढ्ने प्रयास गर्नेछौँ है त। ल, सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दा ब्लड भस्कुलर लिम्फेटिक सिस्टम दुईवटै छन्। अब हामीले त्यसपछि ब्लड हार्ट र ब्लड भेसल्सहरूको बारेमा हामीले आर्टेरियल सिस्टमको बारेमा पनि हेर्नेछौँ, भेनस सिस्टम पनि, पोर्टल सिस्टम पनि है। र लिम्फेटिक सिस्टमको बारेमा के बुझ्नुपर्छ भन्दाखेरि जुन लिम्फ हुन्छ होइन, ओके, लिम्फेटिक सिस्टमको बारेमा हामीले बुझ्नुपर्ने कुरा भनेको लिम्फलाई पम्प गर्नको लागि, लिम्फलाई सर्कुलेट गराएर फेरि भेनमै फाल्नको लागि दुई पेयर्स अफ लिम्फ हार्ट प्रेजेन्ट भएको हुन्छ फ्रगमा। दुई पेयर अफ लिम्फ हार्ट भनेपछि टोटल चारवटा लिम्फ हार्टहरू होइन। सो दुई पेयरमध्ये वान पेयर एन्टेरियर साइडतिर, वान पेयर पोस्टेरियर साइडतिर हुन्छ, वान पेयर एन्टेरियर साइडतिर अनि अर्को वान पेयर चाहिँ पोस्टेरियर। अब तिमीहरूलाई थाहा हुनुपर्छ लिम्फ अन्तिममा भेनमै जान्छ होइन, लिम्फ फ्लुइड अन्तिमै भेनमै जान्छ अनि फ्रगको केसमा चाहिँ त्यो लिम्फ फ्लुइडलाई चाहिँ पम्प गरिदिने काम गर्ने लिम्फ हार्टहरू हुँदो रहेछन् त्यो पम्प गर्नको लागि। अब अन्तिममा कुन भेनमा हाल्छ त, कुन भेनमा पम्प गर्छ भन्यो भने वान पेयर अफ एन्टेरियर लिम्फ हार्टहरूले सब क्लेभियनमा पम्प गर्छ र वान पेयर पोस्टेरियरहरूले केमा गर्छ त, फिमोरल भेनमा गर्छ है, फिमोरल भेन एन्ड सबक्लेभियन भेन। ल, अब हामीले के बुझ्यौँ त, सबक्लेभियन एन्टेरियर हार्ट वान पेयरले अनि पोस्टेरियर त फिमोरलमा फाल्दो रहेछन्। ल, कहिलेकाहीँ सोध्छ, इम्पोर्टेन्ट कुरो। अब त्यसपछि ब्लड भेसल्सहरू छन् भन्ने कुरा बुझेपछि के बुझ्यौँ त, कस्तो रहेछ सर्कुलेटरी सिस्टम भन्छौ। यस, भेरी गुड, क्लोज्ड सर्कुलेटरी सिस्टम, क्लोज्ड सर्कुलेटरी सिस्टम हुन्छ। यस, ओके। नाउ अब हामी एक एक गरी अगाडि बढ्नेछौँ। सबभन्दा पहिले ब्लड अनि हार्ट अनि ब्लड भेसल्सहरूको बारेमा है त। ल, अब धेरै जान्न पर्दैन, हामीलाई मेन क्वेसन स्पेसली सोध्ने भनेको आरबिसीहरू कस्तो हुन्छ फ्रगको भन्छ, तर हामी बुझौँ अब ब्लड भनेपछि के हो त, फ्लुइड कनेक्टिभ टिस्यू। अनि ब्लडको कम्पोजिसन भन, ब्लडमा प्लाज्मा हुन्छ र सेल्सहरू हुन्छन्। सो प्लाज्मा अनि ब्लड सेल्स। ल, ब्लड सेल्सको नाममा हामीले फ्रगमा इराइथ्रो साइट्सहरू भेट्टाउँछौँ। इराइथ्रो साइट भनेका आरबिसीहरू। अब आरबिसी कस्तो हुन्छ फ्रगमा भनेर एकदमै इम्पोर्टेन्ट क्वेसन हो, बाई कन्भेक्स एन्ड न्युक्लिएटेड, बाई कन्भेक्स र न्युक्लिएटेड हुन्छ। सोध्छ है, बाई कन्भेक्स न्युक्लिएटेड ह्युमनमा कस्तो हुन्छ भन्यो भने बाई कन्केभ र एन्युक्लिएटेड, न्युक्लिएटेड हुँदैन। ल, बाई कन्भेक्स एन्ड न्युक्लिएटेड अनि कन्टेन हेमोग्लोबिन, एचबी भनेको हेमोग्लोबिन। ल, आरबिसीभित्र हेमोग्लोबिन। अनि अर्थममा तिमीहरूले पढ्दाखेरि के भन्छौ, अर्थममा हेमोग्लोबिन हुन्छ, आरबिसी हुँदैन, त्यो हेमोग्लोबिन चाहिँ प्लाज्मामै प्रेजेन्ट भएको हुन्छ है। ल, लाइफ स्प्यानको कुरा गर्ने हो भने, लाइफ स्प्यानको कुरा गर्ने हो भने लगभग कति हुन्छ त, 100 डेज। ओके, त्यसपछि इराइथ्रोसाइट पछि अर्को कुरा के छ त, ल्युकोसाइट्सहरू छन्। ल ल, नर्मली कतिवटा ल्युकोसाइट्सहरू छन् भन्यो भने 5000 to 7500 ल्युकोसाइट्सहरू हुन्छन्। र हामीले बुझ्नुपर्ने कुरा भनेको ल्युकोसाइट्सको दुईवटा क्लासिफिकेसन छ, एउटामा ग्रेनुल्सहरू हुन्छ, त्यसलाई हामीले ग्रेनुलोसाइट भनौँ, एउटामा ग्रेनुल्सहरू हुँदैनन् तिनीहरूलाई हामीले एग्रेनुलोसाइट भन्यौँ है त। एग्रेनुलोसाइट र ग्रेनुलोसाइट हुँदो रहेछ। अब एग्रेनुलोसाइट के छन् भनेर सोध्यो भने मोनोसाइट अनि लिम्फोसाइट। ल, अनि ग्रेनुलोसाइट्सहरू कुन हुन् भन्यो भने मैले भन्ने गर्छु @NEBG भनेर याद गर, NEBG है। सो एनबाट के आउँछ, न्युट्रोफिल,
ईबाट इओसिनोफिल अनि बीबाट बेसोफिल जीबाट ग्रेनुलोसाइट भन्न खोजेको है न्यूट्रोफिल इओसिनोफिल बेसोफिल एनी बी ग्रेनुलोसाइट भयो भने एक ग्रेनुलोसाइट बाँकीको दुईवटा मोनोसाइट र लिम्फोसाइट भनेर सम्झ है र अर्को यिनी आउन प्लेटलेट्स पनि हुन्छ अब थ्रोम्बोसाइट्स भनेको के हो त प्लेटलेट्स अनि प्लाज्माको कुरा गर्ने हो भने प्लाज्माको कुरा गर्दा मेनली के हुन्छ यसमा वाटर मेन कम्पोजिसन भनेको वाटर लगभग 90% जति वाटर हुन्छ अरु के हुन्छ त प्रोटीन साल्ट्सहरु हुन्छ है ल यति कुरा ब्लडमा हुन्छ ब्लडको कम्पोजिसन यति कुराहरु गरेपछि अब हामी हार्ट हेर्न पर्छ है त ओके फ्रगको हार्ट फ्रगको हार्ट एउटा डायग्राम बनाउने प्रयास गरौँ ओके यो मैले एउटा स्ट्रक्चर बनाए अनि अर्को स्ट्रक्चर यो र यसरी मैले के देखाउन चाहे भन्दाखेरि माथि दुईवटा अरिकलहरु तल एउटा भेन्ट्रिकल है ल त्यसपछि यो स्ट्रक्चर बनाए अनि यसरी केही स्ट्रक्चरहरू यसरी आउँछन् अब यिनी सबैको नाम लेख्छौँ है त हामी सो तिमीहरूले देखिरहेको यो के हो भन्दाखेरि दिस इज ट्रङ्कस आर्टेरियोसस अनि यो के हो दिस इज लेफ्ट अरिकल अनि यो चाहिँ राइट अरिकल यो भेन्ट्रिकल दुईवटा अरिकल एउटा भेन्ट्रिकल थ्री च्याम्बर्ड हुँदो रहेछ होइन अनि यो माथिको के हो भन्दाखेरि दिस इज प्रिक्याबल भेनेकाबा भन्ने हुँदैन प्रिक्याबल र तलपट्टि यो पोस्ट क्याबल भन्ने हुन्छन् है प्रिक्याबल पोस्ट क्याबल र राइट अरिकलमा एउटा यस्तो पोर हुन्छ र लेफ्ट अरिकलमा पनि केही पोर्सहरू हुन्छन् अब यो के को लागि हो के आउँछ यो पोर्सहरूबाट भने यो हो ओपनिङ्सहरू के को ओपनिङ यस भेरी गुड दिस इज ओपनिङ फर पल्मोनरी भेन पल्मोनरी भेनको लागि अनि यो राइट अरिकलमा भएको चाहिँ के हो त दिस इज साइनो अरिकुलर ओपनिङ भनेको साइनस भेनोससदेखि राइट अरिकलमा ब्लड लग्ने पोर हो है ल यो कुरा तिमीहरूले जानेपछि पोस्ट केबल जान्यो र अर्को कुरा के बुझ्न पऱ्यो भन्दाखेरि यो दुईटै अरिकुल अरिकल एकअर्काबाट सेपरेटेड छन् के को हेल्पले एउटा सेप्टमको हेल्पले त्यो सेप्टमको नाम के भन्छौँ हामीले इन्टर अरिकुलर सेप्टम भन्छौँ अनि दुवै अरिकलहरू भेन्ट्रिकलबाट केले सेपरेट छन् त ल केले सेपरेट छन् यो के हो भन त यस दिस इज कल्ड कोरोनरी सल्कस क्वेसन सोध्छ कोरोनरी सल्कस के हो भन्यो भने यसले के गर्छ इट सेपरेट्स भेन्ट्रिकल्स फ्रम अरिकल कोरोनरी सल्कस है त ल यो कुराहरू तिमीहरूले जाने यो फिगर भनेको जनरल हार्टहरू भयो है त हार्ट भयो हार्टमा के देख्यो कोरोनरी सल्कस देख्यो ट्रङ्कस आर्टेरियोसस देख्यो अब हामी केही कुराहरू लेख्छौँ जस्तै यहाँ हेर है त के कुरा लेख्छौँ भने जस्तै भेन्ट्रिकल कतिवटा देख्यो होला भन त एउटा देख्यो ठिक छ अरिकल कति देख्यो दुईवटा एउटा के राइट अरिकल एउटा लेफ्ट अरिकल र राइट र लेफ्टमा तिमीहरूले के देखेको थियौ राइटमा के देख्यौ ओपनिङ अफ साइनस भेनोसस र लेफ्टमा ओपनिङ अफ पल्मोनरी भेन है अनि अर्को टर्म तिमीहरूले के देख्यो एउटा कोरोनरी सल्कस भन्ने ल भन कोरोनरी सल्कस के हो त इट सेपरेट्स अरिकल्स फ्रम भेन्ट्रिकल्स
र अर्को कुरा देखेको थियो तिमीहरूले ट्रङ्कस आर्टेरियोसस. यो ट्रङ्कस आर्टेरियोसस युजली भेन्ट्रल साइड अफ दि हार्टतिर हुन्छ है, भेन्ट्रलतिर. अनि डोर्सलतिर के हुन्छ त, डोर्सलतिर एउटा साइनस भेनोसस भन्ने हुन्छ. ल, ट्रङ्कस आर्टेरियोसस, यसको काम भनेको इट क्यारिज ब्लड फ्रम भेन्ट्रिकल, भेन्ट्रिकलबाट ब्लड लग्ने काम गर्छ. ल हेर, यी भेन्ट्रिकलबाट ब्लड लग्ने कोले हो भन्दाखेरि दिस इज ट्रङ्कस आर्टेरियोसस, एउटाको जस्तो काम गर्दो रहेछ होइन. ल, अर्को कुरा के जान भन्दाखेरि, यो यदि भेन्ट्रल हाम्रो फ्रगको भेन्ट्रलतिर ट्रङ्कस आर्टेरियोसस हुन्छ भने मैले होइन, अनि डोर्सलतिर के हुन्छ त, यसको डोर्सलतिर साइनस भेनोसस हुन्छ. अब यो साइनस भेनोसस हुन्छ यो कसरी बनेको हुन्छ भन्दाखेरि, जुन प्री केबल र पोस्ट केबल देख्यो नि, तिनीहरू मिलेर फर्म्ड बाई फ्युजन अफ टु प्री केबल एन्ड वान पोस्ट केबल है. अनि यसको काम भनेको के हो त, डिअक्सिजनेटेड ब्लड ल्याउने, ब्रिङ्स डिअक्सिजनेटेड ब्लड. अनि यो कहाँ खुल्छ भने त राइट अरिकलमा, ओपन्स इन्टु राइट अरिकल थ्रु, यस भेरी गुड, साइनो अरिकुलर, साइनो अरिकुलर ओपनिङबाट जान्छ. ल, तिमीहरूले बुझ्यौ होइन के भन्न खोजेको भन्दा, यसरी डोर्सलतिर के, ल म फिगरको हिसाबले सम्झाउने प्रयास गर्छौँ. सपोज तिमीहरूले के गर, यो यदि अरिकल हो, राइट अरिकल, यो लेफ्ट अरिकल हो, यो भेन्ट्रिकल हो भने, ल यो भेन्ट्रिकल हो भने के हुन्छ अरे, यताबाट जुन प्री केबल आइरहेको थिए यसरी, प्री केबल आउँदै थियो तलबाट पोस्ट केबल, अनि यिनीहरू मिलेर जुन यो स्ट्रक्चर भन्यो नि यति, यो यस भेरी गुड, दिस इज कल्ड साइनस भेनोसस. यो कुनतिर हुन्छ, डोर्सल हार्टको पछाडिपट्टिबाट देखिन्छ, पछाडिपट्टि हुन्छ भनेर जान्यो है. ल, त्यसपछि तिमीले इनसाइड अफ दि हार्ट हेऱ्यौ भने कस्तो देखिन्छ त भने, यो के अरिकल, अरिकल्स, अनि यो बुझ्नलाई फिगर बनाउने, राम्रो फिगर भन्दा पनि जेसुकै बनाए नि, लेबलिङ राम्रो हुनु पऱ्यो, बुझ्नु पऱ्यो तिमीहरूले. ल ल, यो अरिकल्स, राइट अरिकल ठुलो हुन्छ है लेफ्टभन्दा, अनि यो भेन्ट्रिकल. ओके, यो बुझिसकेपछि अब तिमीहरूले के भन्छौ भने, के भन्छौ, माथिपट्टि के देख्छौ, ट्रङ्कस आर्टेरियोसस. ल, यहाँ छ ट्रङ्कस आर्टेरियोसस, हेर ए ट्रङ्कस आर्टेरियोसस. अनि यो भेन्ट्रिकलतिर यस्तो इरेगुलर फोल्डिङ्सहरू हुन्छ, इरेगुलर फोल्डिङ्सहरू, यिनीहरूको नाम के हो त, यस दे आर कल्ड कोलोमिने कार्नेहरू है, कोलोमिने कार्ने. अनि अर्को के हुन्छ, यस्तो थ्रेड लाइक स्ट्रक्चर्सहरू हुन्छन्, थ्रेड लाइक स्ट्रक्चर जसले चाहिँ भल्भको पोजिसनहरू मेन्टेन गर्छ. अब यो थ्रेड लाइक स्ट्रक्चर्सहरूलाई चाहिँ के भन्छौँ हामीले, कोडा टेन्डिने भन्छौँ, के भन्छौँ, कोडा टेन्डिने भन्छौँ है. ल, त्यसपछि अब तिमीहरूले जुन ट्रङ्कस आर्टेरियोसस देख्यौ त्यसको बारेमा म तिमीहरूलाई बताउन चाहन्छु. ट्रङ्कस आर्टेरियोसस हेर है, सबैभन्दा इम्पोर्टेन्ट भनेको यही हो ट्रङ्कस आर्टेरियोसस. तिमीहरूले यस्तो स्ट्रक्चर देख्यौ ट्रङ्कस आर्टेरियोसस, यसरी दुईवटामा, अनि ल अनि तल के छ ल भन, अनि तल भेन्ट्रिकल छ, यो पार्ट के हो, भेन्ट्रिकल हो. अनि भेन्ट्रिकलबाट के सुरु भयो, यो दिस इज ट्रङ्कस आर्टेरियोसस है, यो के हो, ट्रङ्कस आर्टेरियोसस. अब यहाँ हेर तिमीहरू, ट्रङ्कस आर्टेरियोसस मैले यो लाइनले दुईवटा पार्टमा डिभाइड गरेँ, एउटा यो उतापट्टिको, एउटा यो भेन्ट्रिकलको नजिकको. अब भेन्ट्रिकलको नजिकको पार्टलाई के भन्छौँ हामीले, यस प्रोक्सिमल पार्ट, अनि यसलाई के भन्छौँ त, डिस्टल पार्ट भन्छौँ होइन.
सो यो डिस्टल तिर भएको यसको नाम चाहिँ के हो त बल्बस आर्टेरियोसस भन्छ है डिस्टल बल्बस आर्टेरियोसस र यो प्रोक्सिमल तिर भएको यसको नाम चाहिँ के हो त कोनस आर्टेरियोसस है बल्बस आर्टेरियोसस कोनस आर्टेरियोसस लाई के पनि भन्छ पाइलेन्जियम है खासमा पाइलेन्जियम भनेको क्याभिटी हो के यो भित्र हुने क्याभिटीको नाम हो पाइलेन्जियम तर कहिलेकाहीँ पाइलेन्जियम भनेर युज गर्यो भने नि कोनस आर्टेरियोसस भन्न खोजेको भनेर बुझ है ल बल्बस आर्टेरियोसस लाई साइनेन्जियम भन्छ भने कोनस आर्टेरियोसस लाई के भन्छ पाइलेन्जियम भन्छ है ल यो कुराहरू जान्यो तिमीहरूले के कुरा जान्यो त यो प्रोक्सिमल को नाम के रहेछ प्रोक्सिमल को नाम के हो त कोनस आर्टेरियोसस अनि डिस्टल को नाम बल्बस आर्टेरियोसस साइनेन्जियम अब अर्को कुरा के बुझ्न पर्छ भन्दा कोनस आर्टेरियोसमा तलपट्टि एउटा यस्तो चीज हुन्छ यस्तो कस्तो त यसरी एस सेप्ड ल भन यो कस्तो देखियो एस सेप्ड यो हो स्पाइरल भल्व के हो स्पाइरल भल्व कहाँ हुँदो रहेछ पाइलेन्जियम भित्र कोनस आर्टेरियोसिसमा हुँदो रहेछ अनि यो स्पाइरल भल्वले के गर्यो त हाम्रो कोनस आर्टेरियोसिसलाई लेफ्ट र राइटमा के गर्यो डिभाइड गर्यो बुझ्यो लेफ्ट र राइटमा डिभाइड गर्यो अनि राइटको नाम चाहिँ के हो लेफ्टको नाम के हो भन्दाखेरि लेफ्टको नाम हो क्याभम पल्मो क्युटेनम र राइटको नाम के हो त क्याभम एओटिकम ल के बुझ्यौ स्पाइरल भल्भ भन्ने हुँदो रहेछ कहाँ त पाइलेन्जियममा अर कोनस आर्टेरियोसिसमा जसले चाहिँ योलाई कोनस आर्टेरियोसिसलाई राइट र लेफ्ट पार्टमा डिभाइड गर्दो रहेछ राइटलाई के भन्छौँ हामीले राइटलाई क्याभम एओटिकम र लेफ्टलाई चाहिँ क्याभम पल्मो क्युटेनम भन्छौँ है ल त्यसपछि जुन साइनेन्जियम र पाइलेन्जियम छ साइनेन्जियम र पाइलेन्जियम भनेको बल्बस आर्टेरियोसस र बल्बस आर्टेरियोसस र के र कोनस आर्टेरियोसस अब यो दुइटैको बारेमा कुरा गर्दाखेरि हामीले के भन्छौँ यो दुइटाको बिचमा केही बल्बहरू छन् कुन कलर बनाउने भन्दा यो कलर बल्बहरू छन् वान कस्तो कलरको यस्तो सेपको छ नि र हाफ मुन सेप यस्तो बल्बहरू छन् अब यो बल्बहरूको नाम के हो त यस दे आर कल्ड सेमी लुनार बल्ब है के रहेछन् त सेमी लुनार बल्ब रहेछन् अनि यस्तै बल्बहरू कहाँ पनि हुन्छन् भेन्ट्रिकल र कोनस आर्टेरियोसिसको बिचमा यो पनि के हुन् दिज आर सेमी लुनार बल्ब त्यसैले के सोध्छ भन्दाखेरि यिनीहरूलाई फर्स्ट रो अफ सेमी लुनार बल्ब भन्यो भने यिनीहरूलाई के भन्छ त सेकेन्ड रो अफ सेमी लुनार बल्ब भन्छ अब मैले सोध्छु तिमीहरूलाई फर्स्ट रो अफ सेमी लुनार बल्ब कहाँ हुन्छ भन्यो भने भेन्ट्रिकल र कोनस आर्टेरियोसिसको बिचमा राइट गुड त्यसपछि स्पाइरल बल्ब कहाँ हुन्छ भनेर सोध्छौँ कहाँ भन्छौँ पाइलेन्जियम त्यसपछि सोध्छौँ सेकेन्ड रो अफ सेमी लुनार बल्बहरू कहाँ हुन्छ भन्यो भने कोनस आर्टेरियोसिस अर पाइलेन्जियम र साइनेन्जियमको बिचमा भेरी गुड ल के गाह्रो छ भन त केही पनि गाह्रो छैन एकदमै इजी छ है ल तिमीहरूले बुझ्यौ कोनस आर्टेरियोसिसको बारेमा अब हार्टले कसरी काम गर्छ वर्किङ मेकानिजम अफ हार्ट हेरौँ है त ल वर्किङ मेकानिजम अफ हार्ट के भइरहेको छ त सबभन्दा पहिले हामीले फ्रगको हार्टको बारेमा बुझ्दाखेरि यसलाई पनि हामीले के भन्छौँ दिस इज मायोजेनिक भन्छौँ मायोजेनिक भनेपछि आफ्नै मसल्सहरूबाट इम्पल्सेसहरू निकाल्न सक्ने है के छ त त्यस्तो इम्पल्स निकाल्नलाई भन्यो भने एसए नोड छ कहाँ छ त यो एसए नोड भन्यो भने वाल अफ साइनस भेनोसको वालमा छ है साइनस भेनोसको वालमा अब एसए नोड त छ एभी नोड र पर्किन्जे फाइबरहरू छन् नि यो दुवै चाहिँ के हुन्छ भन्दा एब्सेन्ट हुन्छन् है एभी नोड र पर्किन्जे फाइबर एब्सेन्ट इन फ्रग ल एसए नोडले इम्पल्स निकाल्ला
अनि कस्तो ब्लड सप्लाई हुन्छ भन्यो भने मिक्स्ड ब्लड सप्लाइड है मिक्स्ड ब्लड सप्लाइड अनि त्यसपछि हार्ट रेट को कुरा गर्यो भने फ्रग को हार्ट रेट कति हुन्छ 64 टाइम्स पर मिनेट हुन्छ अनि कार्डियक साइकल कति होला त 0.94 सेकेन्ड ल यो पनि जान्यौ तिमीहरुले 0.94 सेकेन्ड भयो अब कसरी काम गर्छ त सबभन्दा पहिले के होला आफै सोच त हार्ट मा के ल्याउनु पर्यो भेन्स हरुले ब्लड ल्याउनु पर्यो हैन सो डिफरेंट भेन हरुले बॉडी मा रहेको डिफरेंट भेन्स हरुले के गर्छ त डीऑक्सीजनेटेड ब्लड ल्याउने काम गर्छ डिफरेंट भेन्स हरुबाट के भयो ब्लड कम्स इन साइनस भेनोसस भेन्स हरुले कहाँबाट ल्यायो भेन्स हरुले प्री केबल र पोस्ट केबल मा लग्यो प्री केबल र पोस्ट केबल भएर साइनस भेनोसस मा पुग्यो ब्लड कम्स इन साइनस भेनोसस थ्रु प्री केबल एन्ड पोस्ट केबल कति पोस्ट केबल एउटा प्री केबल कति दुई वटा अब यो त सानै कुरा भयो त्यसपछि के हुन्छ त ब्लड इन्टर्स इन राइट ऑरिकल राइट ऑरिकल बाट जले के बाट त ल भन थ्रु साइनो साइनो ऑरिकुलर ओपनिंग साइनो ऑरिकुलर ओपनिंग बाट ब्लड कहाँ पुग्यो ब्लड राइट ऑरिकल मा पुग्यो अनि राइट ऑरिकल मा पुगिसकेपछि के हुन्छ अब त्यो राइट ऑरिकल चाहिँ के गर्छ ऑरिकलहरु कन्ट्र्याक्ट गर्छन् अनि ऑरिकल कन्ट्र्याक्ट भयो भने ब्लड कहाँ पुग्छ त वेन्ट्रिकल मा ब्लड इन्टर्स टु वेन्ट्रिकल ल राइट राइट ऑरिकल बाट त के होला डीऑक्सीजनेटेड ब्लड वेन्ट्रिकल मा ताला तर लंग बाट फ्रॉम लंग के आइरहेको छ लंग बाट पल्मोनरी भेन हुँदै लेफ्ट ऑरिकल मा कस्तो ब्लड आइरहेको छ ऑक्सीजनेटेड प्युरीफाइड अब यो पनि लेफ्ट ऑरिकल हुँदै कहाँ पुग्छ त वेन्ट्रिकल मा पुग्छ त्यसैले हामीले के भन्छौ फ्रग को ब्लड कस्तो हुन्छ त मिक्स्ड ब्लड हुन्छ यहाँबाट ऑरिकल जरबाट डीऑक्सीजनेटेड आयो है राइट ऑरिकल बाट डीऑक्सीजनेटेड लेफ्ट ऑरिकल बाट ऑक्सीजनेटेड दुवै मिक्स भयो मिक्स्ड ब्लड ल अब कुनै कुनै थ्योरी ले के भन्छ थाहा छ यहाँ नि रहेर कुनै कुनै थ्योरी ले के भन्छ ब्लड मिक्स हुँदैन भन्छ ब्लड मिक्स हुँदैन किन ड्यू टु कोलुमिने कार्नेले ब्लड मिक्स हुँदैन भन्छ कोलुमिने कार्ने प्रिवेंट्स ब्लड मिक्सिंग भन्छ है कुनै कुनै थ्योरीले के भन्छ मिक्स त हुन्छ मिक्स्ड ब्लड नै सप्लाई हुन्छ तर टिस्युमा गइसकेपछि है टिस्युहरुमा गइसकेपछि त्यही प्युरिफिकेसन हुन्छ भन्छ के भन्छ त्यही प्युरिफिकेसन हुन्छ भन्छ है ल यो डिफरेंट थ्योरीजहरुले दिएको छ हामीले के बुझ्यौ नर्मली भन्दाखेरि मिक्स्ड ब्लड नै सप्लाई हुन्छ भनेर जान है ल अब वेन्ट्रिकल मा ब्लड पुगिसकेपछि वेन्ट्रिकल के हुन्छ विस्तारै वेन्ट्रिकल को वाल कन्ट्र्याक्ट ल अब वेन्ट्रिकल कन्ट्र्याक्ट भएपछि के हुन्छ त ब्लड ट्रंकस आर्टेरियस मा ट्रंकस आर्टेरियसस मा पुग्छ अनि ट्रंकस आर्टेरियसस बाट के मा पुग्छ त 3 आर्चेसहरु तिमीहरुले देखेको छ होला यो फिगर हेर त यहाँ यो ट्रंकस आर्टेरियसस यो तीनटा मा डिवाइड हुन्छ यस्तो तीन वटा आर्चहरु आर्टेरियल आर्चहरु हुन्छन् सबभन्दा माथिको लाई के भन्छौ क्यारोटिड आर्च त्यसपछिलाई सिस्टेमिक आर्च त्यसपछिको लाई पल्मोक्युटेनियस आर्च भन्छ है ल यो कुरा गर्छ त्यसपछि यो तीन वटा आर्च हुँदै 3 आर्चेस हुँदै कहाँ पुग्छ त होल बॉडी मा सप्लाई हुन्छ है होल बॉडी मा सप्लाई हुन्छ जस्तै तिमीहरुलाई मैले एउटा क्वेशन सोध्न चाहे जस्तै मस्कुलर रिज प्रेजेंट इन फ्रग को हार्ट अनि भने के भन्छ मस्कुलर रिज यस वेरी गुड कोलुमिने
कार्नी भन्छौ अनि यदि थ्रेड लाइक स्ट्रक्चर थ्रेड लाइक स्ट्रक्चर प्रेजेंट इन फ्रॉग हार्ट भन्यो भने के भन्छौ त यस कॉर्डे टेन्डिने भन्छौ कॉर्डे टेन्डिने भन्छौ ल यसरी कुराहरु के भइराको छ त अगाडि बढ्दै छ है अब हामीले के हेर्छौ त अब हामीले हेर्ने भनेको आर्टेरियल सिस्टम है आर्टेरियल सिस्टम अनि वेनस सिस्टम अनि पोर्टल सिस्टम तीनटैको बारेमा हेर्छौ है ओके ल सबभन्दा पहिला तिमीहरुले आर्टेरिया आर्टेरियल सिस्टम को बारे में गर्दा यसले के गर्छ इट क्यारी ऑक्सीजनेटेड ब्लड हाई अनि कोले कोले लग्छ त ब्लड ट्रंकस आर्टेरियोससले ट्रंकस आर्टेरियोससले अनि यो ट्रंकस आर्टेरियोसस के हुन्छ त तीन वटा आर्चेस मा डिवाइड हुन्छ भने मैले एउटा हो क्यारोटिड आर्च अर्को हो सिस्टेमिक आर्च अर्को हो पल्मोक्यूटेनस आर्च ल पहिला म आफ्नै हातले एउटा फिगर बनाउँछु रफली मैले बुकको फिगर नै राखेको छु तल त्यो सिधै त्यो बताउनु भन्दा म आफै पनि बनाउँछु तिमीहरु पनि मसँगै बनाऊ है फिगर बनाएर बुझ्न सकिन्छ झनै राम्ररी ल जस्तै मैले के बनाए स्टार्टिङ बाटै भन्दाखेरि यहाँ ऑरिकल आर्को ऑरिकल अनि भेन्ट्रिकल यो हार्ट भयो है अनि यहाँबाट के जादै छ यस ट्रंकस आर्टेरियोसस जादैछ ट्रंकस आर्टेरियोसस यसरी डिवाइड हुँदैछ अनि एउटा के भन्यो हामीले क्यारोटिड आर्च अर्को के सिस्टेमिक आर्च र अर्को पल्मोक्युटेनस आर्च भन्यो अब पल्मोक्युटेनस नाम हेर त पल्मो र क्युटेनस भनेपछि पल्मोक्युटेनस आर्च दुई वटा आर्टरीमा डिवाइड हुनेवाला छ त्यो दुईटाको नाम के हो त एउटा पल्मोनरी आर्टरी अर्को क्युटेनस आर्टरी अनि क्यारोटिड आर्च केमा डिवाइड हुन्छ एउटा एक्सटर्नल र अर्को इन्टर्नल क्यारोटिडमा ल त्यसपछि अर्को सिस्टेमिक हुन्छ सिस्टेमिक यस्तो छ ल मैले के बनाए हेर त मैले बनाउन खोजेको यो ट्रंकस आर्टेरियोसस यसरी जादै छ र यसको तीन वटा आर्चेसहरु थिए एउटाको नाम सी क्यारोटिड अर्कोको सिस्टेमिक अर्को चाहिँ के पल्मोक्युटेनस यो लेखे अनि यो पनि डिवाइड हुन्छ भने मैले क्यारोटिड केमा डिवाइड हुँदो रहेछ यसको नाम के हो एक्सटर्नल क्यारोटिड आर्टरी यसको नाम के हो इन्टर्नल क्यारोटिड आर्टरी अनि यो चाहिँ के हो त दिस इज सिस्टेमिक आर्च अनि यो यो अब यदि योलाई पल्मोनरी आर्टरी भन्यो भने यो चाहिँ के त क्युटेनियस आर्टरी बुझ्ने प्रयास गर है क्यारो अब यता पनि सिमिलर होला यहाँ पनि के त सिमिलर यहाँ इन्टर्नल क्यारोटिड अनि त्यसपछि यो एक्सटर्नल यो इन्टर्नल अनि यो सिस्टेमिक अनि पल्मोक्युटेनस ल यसरी बुझे हैन सिमिलर भयो के बुझ्यौ एक्सटर्नल क्यारोटिड इन्टर्नल क्यारोटिड क्यारोटिड आर्च को डिभिजन सिस्टेमिक आर्च अर्को ल अब हेरौ त यही लेखौ क्यारोटिड आर्च को दुई वटा डिभिजन देख्यौ एउटा हो एक्सटर्नल क्यारोटिड आर्टरी अनि अर्को हो
इन्टर्नल क्यारोटिड आर्ट्री ल एक्सटर्नल क्यारोटिड आर्ट्रीले कहाँ सप्लाई गर्छ अब आर्ट्री भने चाहिँ ब्लड सप्लाई गर्ने हो सप्लाइज ब्लड टु लोअर जो र टङसम्म मात्रै लोअर जो एन्ड त्यति सबै जान्न त आवश्यक छैन है तर के चाहिँ बुझ्नु पऱ्यो भन्दा इन्टर्नल क्यारोटिड आर्ट्रीले सप्लाई गर्ने भनेको कहाँ हो ब्रेन रिजनमा आई अर्बिटमा होइन यस्तो कुराहरू चाहिँ जान्न पऱ्यो है ल अनि त्यसपछि यहाँ हेर त यो फिगरमा यो इन्टर्नल क्यारोटिडमा यस्तो बल्जिङ देखिरहेको छ है भनेपछि इन्टर्नल क्यारोटिड आर्ट्रीमा युआर सिइङ अ स्वेलिङ इन्टर्नल क्यारोटिड हेज स्वेलिङ एट अ पोइन्ट एक पोइन्टमा स्वेलिङ छ विच इज कल्ड जसलाई चाहिँ के भन्छौँ क्यारोटिड क्यारोटिड लेब्रियन्थ भन्छौँ क्यारोटिड लेब्रियन्थ भन्छौँ है अब तिमीहरू सोच्लौ यो क्यारोटिड लेब्रियन्थको काम के हो भन्दाखेरि इट डिटेक्स O2 एन्ड CO2 कन्सन्ट्रेसन O2 र CO2को कन्सन्ट्रेसन डिटेक्ट गर्ने को हो त क्यारोटिड लेब्रियन्थ अनि कहाँ हुन्छ यो क्यारोटिड लेब्रियन्थ इन्टर्नल क्यारोटिड आर्टरीमा हुन्छ ल अनि पल्मो क्युटेनसको त कति इजी छ किनकि पल्मो भनेको पल्मोनरी आर्ट्री क्युटेनस भने चाहिँ क्युटेनस आर्ट्री पल्मोनरी आर्ट्री र क्युटेनियस आर्ट्री ल अब आफै सोच त पल्मोनरी आर्ट्रीले कहाँ सप्लाई गर्ला लङमा क्युटेनस आर्ट्रीले स्किनमा अब धेरै लेख्नै परेन है ल सिस्टेमिक आर्च बाहेक अरू हामीले सकायौँ सिस्टेमिक आर्च भनेको मेन हो लार्जेस्ट ब्रान्च हो त्यसैले त्यसको बारेमा अब डिस्क्राइब गरौँ है के हुन्छ त ल सिस्टेमिक आर्च इट इज अ इट इज अ लार्जेस्ट ब्रान्च है के हुन्छ त अब यो लार्जेस्ट ब्रान्चसँग ल हेर यहाँबाट सिस्टेमिक आर्च आयो सरर र यसरी यहाँबाट पनि आयो अनि यहाँको सिस्टेमिक आर्च पनि आयो यो पनि आयो के भयो त यो दुवै मिल्छ बुझ्यो यो दुवै मिल्यो अनि यो दुवै मिलेर के बनाउँछ भन्यो भने एउटा अर्को आर्ट्री बनाउँछ जसको नाम चाहिँ के हो त डोर्सल एओर्टा भेरी गुड धेरै इम्पोर्टेन्ट क्वेसन हो धेरै इम्पोर्टेन्ट क्वेसन हो के चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन हो के हो त धेरै इम्पोर्टेन्ट क्वेसन दुईवटा सिस्टेमिक आर्च बनेर के दुईवटा मिलेर के बन्छ त डोर्सल एउटा भन्छ है डोर्सल एउटा भन्छ र अर्को इम्पोर्टेन्ट क्वेसन के छ भन्दाखेरि यो सिस्टेमिक आर्च बन्नुभन्दा पहिले केही ब्रान्चेजहरू निस्किन्छन् के निस्किन्छन् केही ब्रान्चेज है कसको सिस्टेमिक आर्चको ब्रान्चेज ल एउटा ब्रान्च यो बनाएँ मैले अर्को ब्रान्च यो बनाए अर्को ब्रान्च यो बनाए भने तिमीहरूलाई के सोच्छ थाहा छ डोर्सल एउटा बन्नुभन्दा पहिले सिस्टेमिक आर्चबाट कुन कुन ब्रान्चेजहरू आउँछन् भन्छ ल लेख अब ब्रान्चेजको नाम एउटा हो यसको नाम असिपिटो असिपिटो भर्टिब्रल आर्ट्री अर्काको नाम के हो सबक्लेभियन आर्ट्री अनि अर्काको नाम के हो त इसोफेजियल आर्ट्री हेर एकदमै इम्पोर्टेन्ट है सबक्लेभियन आर्ट्री इसोफेजियल आर्ट्री र ओसिपिटो भर्टिकुलर आर्ट्री भनेको यो डोर्सल एउटा बन्नुभन्दा पहिले आउने ब्रान्चेसहरू हुन् ल लेख त के भेट्टायो तिमीहरूले लार्जेस्ट ब्रान्च हो टु सिस्टेमिक ब्रान्चेज अर आर्चेज join to form dorsal aorta एकदमै इम्पोर्टेन्ट dorsal aorta बनाउँछ अनि त्यसपछि अब जान्नुपर्ने ब्रान्चेजहरू ब्रान्चेज बिफोर फर्मिङ dorsal aorta dorsal aorta बनाउनुभन्दा पहिलेको ब्रान्चेजहरू नम्बर वनमा के छ असिपिटो भर्टिब्रल
आर्ट्री, अर्को के छ ए लेख्छ है, मैले आर्ट्रीलाई सबक्लेवियन आर्ट्री र अर्को के त इसो फेजियल आर्ट्री। अब कहाँ कहाँ सप्लाई गर्छ, अब यो त भन्नै पर्दैन, नामबाट छ ओसिपिटो भर्टिब्रल भनेपछि के बुझ्छ, ओसिपिटल बोन एरियातिर र भर्टिब्रल बोनतिर, अनि सबक्लेवियन भनेपछि सोल्जर अनि आर्म रिजनतिर, अनि इसोफेजियल भनेपछि त इसोफेगसतिर गर्ला है, बुझ्यो ल। अनि अब डोर्सल एउटा बन्यो, अनि डोर्सल एउटा बनिसकेपछि पनि यसको डिफ्रेन्ट ब्रान्चेसहरू दिन्छ धेरै ठाउँ, जस्तै यो किडनी हो, यो के हो किडनी, किडनीमा आउने ब्रान्चेसहरू हुन्छन् भनेपछि रिनल आर्ट्रीहरू कहाँबाट आउँछन्, डोर्सल एउटाबाट आउँछन्। ल हेर, डोर्सल एउटाको ब्रान्चेसहरू हो रिनल आर्ट्रीहरू, अनि एउटा ब्रान्च यहाँबाट आउँछ जसलाई चाहिँ के भन्छौँ, गोनेडल आर्ट्री भन्छौँ, गोनेडल आर्ट्री। यदि मेल हो भने टेस्टिकुलर आर्ट्री, फिमेल हो भने ओभेरियन आर्ट्री, अनि यिनीहरू चाहिँ रिनल आर्टरी, बुझ्यो। अनि सँगसँगै के पनि हुन्छ भन्दा यहाँनिरबाट, अब यसलाई मैले इरेज गरेँ, यहाँबाट अर्को ब्रान्च निकाल्छौँ, ठ्याक्कै डोर्सल एउटा बन्ने पोइन्ट निरैबाट एउटा ब्रान्च आउँछ, अनि त्यो ब्रान्च डिभाइड हुन्छ दुईवटामा, एउटा यहाँ गयो अर्को तल लगाउँ, ल तल गइसकेपछि र माथि गए के हुन्छ, माथि गएर दुईवटा ब्रान्च दिन्छ, एउटा एउटा कहाँ जान्छ, एउटा लिभरतिर जान्छ, एउटा लिभरतिर जान्छ, अर्को स्टोमकतिर जान्छ, ल यो कुरा ख्याल गर, एउटा लिभरतिर एउटा स्टोमक। अब भन लिभरतिर जानेलाई के आर्ट्री भनौँला, हेपाटिक आर्ट्री, स्टोमकतिर जानेलाई ग्यास्ट्रिक आर्ट्री, अनि यो आर्ट्रीको नाम के हो त, जो डिभाइड भयो द्याट इज कल्ड सिलायक आर्ट्री। हेर, सिलायक आर्ट्रीले चाहिँ हेपाटिक र ग्यास्ट्रिक आर्ट्री दिँदो रहेछ भनेर जान्यो। अनि अर्को जुन आर्ट्री छ त्यसको नाम हो एन्टेरियर मेजेन्ट्रिक आर्ट्री, यसको नाम के हो त, एन्टेरियर मेजेन्ट्रिक आर्टरी। अब सोचिरहेछौ होला के देला भन्यो भने, जे पनि इन्टेस्टाइन रिजनमा जे जे छन् सबै, जस्तै एउटा ब्रान्च कहाँ जान्छ, पेनक्रियाटिकतिर, त्यसैले पेनक्रियाटिक आर्ट्री पनि यहीँबाट, अर्को ब्रान्च कहाँ जान्छ, स्प्लिनतिर, त्यसैले स्प्लिनिक आर्ट्री, एउटा ब्रान्च इन्टेस्टाइनतिर जान्छ त्यसैले के भन्छौँ, इन्टेस्टिनल, अनि एउटा ब्रान्च कहाँ जान्छ, रेक्टमतिर जान्छ, अब रेक्टमतिर जानेलाई चाहिँ हामीले के भन्छौँ त, पोस्टेरियर मेजेन्ट्रिक भन्छौँ, पोस्टेरियर मेजेन्ट्रिक है, यो ब्रान्चेसहरू जाने हो। अनि फाइनली डोर्सल एउटा कसरी इन्ड हुन्छ भन्दा, यसरी इलायक आर्ट्रीमा डिभाइड भएर, र इलायक आर्ट्री वाट इज दिस, दिस इज इलायक आर्ट्रीमा डिभाइड हुन्छ, र यो इलायक पनि के हुन्छ, पछि गएर ब्रान्चेसहरू दिन्छ, कुन कुन ब्रान्चेस हो भने भित्रपट्टि सियाटिक अनि आउटरतिर फिमोरल। ल टोटल यति हो आर्टेरियल सिस्टममा जान्नुपर्ने। हेर एकचोटि फेरि भनिदिन्छु मैले, यो हार्ट हो, हार्टबाट डिफ्रेन्ट आर्चेसहरू निस्के, अनि क्यारोटिड आर्च र पल्मोक्युटेनस आर्चको बारेमा जान्यो, अनि सिस्टेमिक आर्चहरू दुवै आएर यसरी मिल्छन् र मिलेर डोर्सल एउटा बनाउँछन्। डोर्सल एउटा बनाउनुभन्दा पहिले सिस्टेमिक आर्चले तिनवटा ब्रान्चेस दिन्छ, ओसिपिटो भर्टिब्रल, सबक्लेभियन र इसोफेजियल। अनि डोर्सल एउटा बनिसकेपछि डोर्सल एउटाबाट डिरेक्टली आउने ब्रान्चेसहरू गोनेडल आर्टरी र रिनल आर्टरी। अनि अन्तिममा डोर्सल एउटा कसरी इन्ड हुन्छ त, दुईवटा ब्रान्च दिएर, जसको नाम इलायक आर्ट्री हो, दुईवटा इलायक आर्ट्री, अनि इलायक आर्ट्री पनि फर्दर डिभाइड हुन्छ फिमोरल र सियाटिकमा, भित्रतिरको सियाटिक, बाहिरतिरको फिमोरल आर्ट्री। अब सोध्छ नेम द ब्रान्चेस अफ इलायक आर्ट्री भन्छ, फिमोरल र सियाटिक अप्सनमा छ भने टिक लगाउने, र अर्को के छ यहाँ छ सिलायक मेजेन्ट्रिक आर्ट्री छ, जुन सिलायक र मेजेन्ट्रिकमा डिभाइड हुन्छ, सिलायक भनेको हेपाटिक र ग्यास्ट्रिक, अनि एन्टेरियर मेजेन्ट्रिक भनेको सबै इन्टेस्टाइनतिर, बुझेँ है ल। यही कुरा म तल लेखिदिन्छु, ब्रान्चेस फ्रम टोर्सल एउटा, ल कुन कुन ब्रान्चेस छ त, एउटा छ अर्को के देख्यो तिमीहरूले ब्रान्चेस, एउटा सिलायक देख्यो, एउटा
एंटीरियर मेजेन्ट्रिक, एंटीरियर मेजेन्टिक र सिलाय, सिलाय कता कता थियो ल भन, सिलायकमा सिलायकको डिभिजन हेपाटिक र ग्यास्ट्रिक आर्ट्री, हेपाटिक आर्ट्री र ग्यास्ट्रिक आर्ट्री थियो भने एंटीरियर मेजेन्ट्रिक को के त पेनक्रियाटिक आर्ट्री, इंटेस्टिनल आर्ट्री, स्प्लेनिक आर्ट्री र पोस्टीरियर मेजेन्ट्रिक आर्ट्री है। अनि डिरेक्टली आउने, डिरेक्टली फ्रम डोर्सल एउटाबाट आउने के थिए, डिरेक्टली आउने एउटा गोनेडल आर्ट्री र रिनल आर्ट्री है। र अन्तिममा हाम्रो डोर्सल एउटाको टर्मिनल डिभिजन्सहरू, एज अ टर्मिनल डिभिजन केमा डिभाइड भइरहेछ, टर्मिनेट केमा, इलायक आर्ट्रीमा, इलायक आर्ट्रीमा। अनि यो इलायक आर्ट्रीको पनि दुईवटा ब्रान्चेस छन्, एउटा सियाटिक र एउटा फिमोरल, द्याट्स इट। के छ र गाह्रो ल भन त है। ल गाह्रो छैन है, हेर त यही कुरा देखाएको, यी हार्टबाट ट्रङ्कस आर्टेरियोसस, पल्मोक्युटेनस आर्स, क्यारोटिड आर्स, अनि त्यसपछि सिस्टेमिक आर्ट्सहरू मिल्यो। सिस्टेमिक मैले डोर्सल एउटा, डोर्सल एउटा गोनेडल आयो, एउटा अर्को रिनल आयो होइन, गोनेडल र रिनल आयो। त्यसपछि के हुन्छ, त्यसपछि सर र तल जाँदैछ डोर्सल एउटा, टर्मिनेट केमा भइरहेछ, इलायक आर्ट्रीमा, अनि इलायकको दुईवटा ब्रान्चेस फिमोरल र सियाटिक है। अनि ठ्याक्कै डोर्सल एउटा बनेको पोइन्टबाट नि एउटा डिभिजन छ जुन चाहिँ सिलायक र एन्टेरियर मेजेन्टिक। सिलायकले कहाँ दिन्छ, ग्यास्ट्रिक अनि लिभरतिर, हेपाटिक, अरू बाँकी इन्टेस्टाइनतिर जाने है। ल यति हामीले आर्टेरियल सिस्टमको बारेमा पढ्छौँ। अब हामी जाउँ भेनस सिस्टमतिर। ल भेनस सिस्टमको काम भनेको इट कलेक्ट्स ब्लड फ्रम डिफ्रेन्ट ओर्गान, डिफ्रेन्ट ओर्गानबाट ब्लड कलेक्ट गरेर कहाँ लगिदिन्छ त, हार्टतिर लगिदिन्छ है। मेनली लग्ने भनेको प्रिक्याबल, दुईवटा प्रिक्याबलहरू र एउटा पोस्ट क्याबलको हेल्पले हो। अब हेर त यहाँ हेर, ए यो हो प्रिक्याबल्सहरू, दुईवटा प्रिक्याबल र एउटा पोस्ट क्याबल, कहाँ छ यो पोस्ट क्याबल। ल पोस्ट क्याबलमा के आइरहेको छ भन्यो भने, पोस्ट क्याबलमा त्यस्तो केही छैन, लिभरबाट, लिभरबाट आउने यो हेपाटिक भेन छ एउटा, हेपाटिक भेन छ, अनि यो रिनल भेन्सहरू छन्, अनि यो हेपाटिक भेन, रिनल भेन र गोनेडल भेन, यी गोनेड डाइरेक्टली आउने। अरू कहाँ जान्छन् दाइ, यो फिमोरल र अरू भेनहरू कहाँ जान्छन् भनेर सोध्यो भने, अरू सबै यिनीहरू पोर्टल सिस्टम बनाउँछन्, रिनल पोर्टल एन्ड हेपाटिक पोर्टल, अहिले पढ्छौँ हामी। तर अहिले के बुझ भन्दा, पोस्ट केबलमा जाने भेन्सहरू गोनेडल भेन, रिनल भेन र हेपाटिक भेन, यस। अनि प्रि केबलमा के आउँछ, यी माथिबाट एक्सटर्नल जुगुलर आउँछ, यो पनि के दुईवटा भेनहरूले बनेको छ, इनोमिनेट भेन, यो पनि दुईवटा भेनहरूले बनेको छ, र एउटा सबक्लेभियन भेन, त्यो पनि दुईवटाले बनेको छ। कुन कुनले बनेको छ, एकदम धेरैचोटि सोधेको छ, हामी हेरौँ है त। ल एउटा छ एक्सटर्नल जुगुलर भेन, एक्सटर्नल जुगुलर भेन ब्रान्चेस भन्दैनन् है, भेनमा बरु ट्रिब्युटरिज भन्छन् है, भेन फर्म हुन्छ, त्यस्तो ब्रान्चेस दिँदैन। एक्सटर्नल जुगुलर भेनको को कोले बनाउँछन्, भेनको ट्रिब्युटरिज को हुन् भन्यो भने, लिङ्गुअल भेन र मेन्डिबुलर भेन, मेन्डिबुलर भेन र लिङ्गुअल भेन। अब सुन, लिङ्गुअल भेनले कहाँबाट कलेक्ट गर्ला, कलेक्ट फ्रम टङबाट, माउथ रिजनबाट, अनि मेन्डिबुलरले कलेक्ट फ्रम मेन्डिबल रिजनबाट भनेको लोअर जोबाट है। अनि त्यसपछि अर्को भेनको नाम छ हाम्रो नम्बर टूमा इनोमिनेट भेन। ल अब इनोमिनेट भेन कुन कुन भेन मिलेर बनेको हुन्छ भनेर जान्न पर्यो, कुन कुन हो त,
सब स्कैपुलर र इंटरनल जुगुलर ल इंटरनल जुगुलर र सब स्कैपुलर अब सब स्कैपुलर ले कहाँ बाट ब्लड लिन्छ भन्यो नि इट कलेक्ट्स ब्लड फ्रम शोल्डर र आर्म रिजन मा अनि इंटरनल जुगुलर ले चाहिँ इट कलेक्ट्स फ्रम ब्रेन आई स्कल बाट ब्रेन आई स्कल बाट है अनि नम्बर थर्ड मा जाऊ थर्ड मा अर्को के भन्यो सबक्लेवियन सबक्लेवियन को पनि दुई वटा के छन् ट्रिब्युटरीजहरु छन् दुई वटा भेन्सहरुले फर्म गर्छ त्यसको नाम के एउटा हो ब्रेकियल अर्को हो मस्कुलो क्युटेनियस मस्कुलो क्युटेनियस अनि ब्रेकियल अब ब्रेकियल भनेपछि कहाँबाट कलेक्ट गर्ला यसले कलेक्ट गर्ने भनेको आर्मपिट फोरलिम बाट हो अनि मस्कुलो क्युटेनियस ले चाहिँ मसल्स एन्ड स्किन बाट ल यति कुराहरु लेख्यौ यो भेन्सहरुले कहाँ कहाँबाट कलेक्ट गर्छ कुन कुन भेन कसरी बनेको हुन्छ एक्सटर्नल जुगुलर लिंगुअल भेन र मेन्डिबुलर इनोमिनेट भेन सब स्कैपुलर र इन्टर्नल जुगुलर सबक्लेवियन ब्रेकियल ल एकदम जान्न पर्छ है मैले एट द रेट योलाई याद गर्ने तरिका त एमबीएस भन्दे एम बाट मस्कुलो क्युटेनियस बी बाट ब्रेकियल एस भनेको सबक्लेवियन बनाउँछन् भनेर है अनि त्यसपछि अरु जसरी गर्छौ याद गर्न पर्छ इम्पोर्टेन्ट छ है ल अब तिमीहरुले प्री केबल मा यो तीनटा मेन भेन्सहरु जादो रहेछन् भने पोस्ट केबल मा के जादो रहेछन् त पोस्ट केबल मा मैले एउटा हेपाटिक भेन भने अर्को रिनल भेन भने अर्को गोनाडल भेन ल हेपाटिक भेन ले लिभर बाट ब्लड ल्याउला रिनल ले किडनी बाट रेग्ला गोनाडल ले कलेक्ट फ्रम ओवरी यदि मे फिमेल हो भने मेल हो भने टेस्टिस बाट ल यो जाने हो है सो यसरी फर्म हुन्छ यही हो देखाएको कुरा तिमीहरुलाई म पीडीएफ राखिदिन्छु यही कुराहरु हो सोध्न खोजेको अब तिमीहरुले बुझ्नु पर्ने हो अब अन्तिममा हामीले जान्न पर्छ पोर्टल सिस्टम को बारेमा ल फ्रग मा दुई वटा पोर्टल सिस्टम हुन्छ भिडियो धेरै लामो बनिसकेछ केही छैन बुझ्न पर्यो है कुरो भनेको पोर्टल भेनस सिस्टम अब पोर्टल भेनस सिस्टम भनेको कहिले पनि के ख्याल गर भन्दाखेरि क्यापिलरीज टु क्यापिलरीज हुन्छ क्यापिलरीज देखि सुरु भएर क्यापिलरीमै एन्ड हुने अब पोर्टल सिस्टम किन बन्न पर्छ भन्दा पोर्टल भनेको नर्मली भेन्सहरुले ब्लड कहाँ लग्छ सिधै हार्टमा लग्छ हैन अब भेन्सहरुले हार्टमा नलागेर कुनै स्पेशल ओर्गनतिर लग्छन् किन लग्छन् भन्दाखेरि त्यो ओर्गनमा गएर फंक्शन भइदियोस् केही चाहिने कुराहरू भइदियोस् भनेर जस्तै एउटा के छ एउटा रिनल पोर्टल सिस्टम छ अब डाइरेक्टली ब्लड छ नि डाइरेक्टली ब्लड हार्टमा नगएर किडनीमा आउँछ किन किडनीमा आइदिन पर्यो भन्दाखेरि हार्मफुल सब्सटेन्सेसहरू एक्सट्र्याक्ट गर्देला एक्सक्रिट गर्देला हैन हार्मफुल कुराहरू किडनीले एक्सक्रिएट गरिदिने भएको हुनाले यहाँ आउन जरुरी छ है त्यसैले इट कलेक्ट्स ब्लड फ्रम हाइन्डलिम हाइन्डलिमबाट कलेक्ट गर्छ र हार्मफुल कुराहरूलाई एक्सक्रिएट गरिदिन्छ को कोले रिनल पोर्टल भेन बनाउँछन् भन्यो भने फिमोरल भेन र सियाटिक भेन मिलेर के बनाउँछन् त रिनल पोर्टल भेन बनाउने है सो अब तिमीहरुले जान्यौ रिनल पोर्टल हाम्रो फिमोरल भेन र सियाटिक भेनले ब्लड हार्टतिर लग्दैनन् रिनल पोर्टल भेन बनाएर किडनीतिर लग्छन् है ल अनि त्यसपछि अर्को के हुन्छ अर्को हुन्छ हेपाटिक पोर्टल भेन ल हेपाटिक पोर्टल भेनले योले कहाँबाट कलेक्ट गर्छ कलेक्ट्स ब्लड फ्रम इन्टेस्टिन रिजन स्पेशली दुईवटा भेनहरूले दुईवटा भेनहरूले लग्छन् दुईवटा भेनहरूले कहाँ ब्लड लग्छन् दुईवटा भेनहरूले लिभरतिर लग्छन् एउटाको नाम हो एन्टेरियर
एब्डोमिनल भेन, एंटेरियर एब्डोमिनल भेन कहाँ कसरी बन्छ यो एब्डोमिनल भेन भन्यो भने इट इज फॉर्मड बाय यूनियन अफ पेल्विक भेन, दुईवटा पेल्विक भेनहरु मिलेर के बन्छ एंटेरियर एब्डोमिनल भेन भन्छ। एकदम इंपोर्टेंट है, एंटेरियर एब्डोमिनल भेन दुईवटा पेल्विक भेन मिलेर बन्छ र यो अन्तिममा कहाँ लाग्छ ब्लड लिभरमा लाग्छ। नम्बर बी अर्को हुन्छ एउटा हेपाटिक पोर्टल भेन, हैन भेन त पछि सिस्टम अन्तर्गत भयो यो सिस्टम, अनि यहाँ मैले के लेखे हेपाटिक पोर्टल भेन। ल हेपाटिक पोर्टल भेन कसरी बन्छ भन्दाखेरि जति पनि इन्टेस्टाइनको आर्ट भेनहरू थिए ग्यास्ट्रिक भेन इन्टेस्टिनल भेन पेनक्रियाटिक भेन स्प्लिनिक भेन यिनीहरू सबैबाट गएर एउटा भेन बन्छ जसको नाम चाहिँ के हो त हेपाटिक पोर्टल भेन, र यसले कहाँ पुग्याउँछ त लिभरमा लग्छ। अब लिभरमा किन लग्दिन पऱ्यो यसको सिग्निफिकेन्स के छ भने लिभरमा किन लग्दिन पऱ्यो लिभरमा के हुन्छ डिटोक्सिफिकेसन हुन्छ। यदि केही टक्सिक मटेरियल छ भने अमोनिया कुराहरू छन् भने युरियामा चेन्ज हुन्छ होला, भनेपछि हार्मफुल कुराहरू ल हार्मफुल कुराहरू हार्मलेसमा चेन्ज हुने, हार्मफुल कुराहरू केमा चेन्ज हुने हार्मलेसमा चेन्ज हुने है डिटोक्सिफिकेसन गरिदिन्छ कसले लिभरले। त्यसैले रिनल पोर्टल सरी हेपाटिक पोर्टल सिस्टम बनेको हो रिनल पोर्टलमा, किन केही किडनीले के गरिदिन्छ हार्मफुल कुराहरूलाई एक्सक्रिट्स हार्मफुल मटेरियल्स। ल यति कुराहरू पढ्छौँ यही कुरा देखाइएको छ यहाँ हेर त यहाँ हेर सबभन्दा पहिला यो फिमोरल हो यो सिआरटिक हो, फिमोरल र सिआरटिक गएर यहाँ हेर रिनल पोर्टल भेन बनाएर रिनलमा जाँदैछन्, अनि डोर्सल लम्बर पछाडिपट्टि डोर्सो लम्बर भनेको पछाडिपट्टि डोर्सल वालतिरको ब्लड ल्याएर पनि रिनल पोर्टल रिनलमै फाल्छ, यो पनि रिनल पोर्टल सिस्टमकै पार्ट हो देख्यो। अनि अर्को यो पेल्भिक भेन होइन यो पेल्भिक भेन र यो पेल्भिक भेन पेल्भिक पेल्भिक दुवै मिलाएर मिलेर के बनाउँदैछन् एन्टेरियर एब्डोमिनल भेन, अनि यो कहाँ जान्छ लिभरमा, अनि हेपाटिक पोर्टल पनि भन्दैछ हेपाटिक पोर्टल भेन पनि है। एकदमै इजी छ सर्कुलेटरी गाह्रो होइन, सानो सानो कुराहरू पनि सोध्न सक्छ जस्तै डोर्सल एउटा को टर्मिनल युनिट्सहरू इलायक आर्ट्री भयो इलायक आर्ट्रीको डिभिजन भनेर सोध्ला, इलायक आर्ट्रीको डिभिजन भन्यो भने फिमोरल र सियाटिक भनेर जान्न पऱ्यो यस्ता कुराहरू है। यहाँ छन् इलायक आर्ट्रीको सियाटिक र फिमोरल, अनि सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको सिस्टेमिक आर्ट्स मिलेर डोर्सल एउटा बन्छ र डोर्सल एउटाबाट डिरेक्टली डोर्सल एउटा बन्नुभन्दा पहिले आउने ब्रान्चेसहरू असिपिटो भर्टिब्रा सबक्लेभियन र इसोफेजियल जान्नु पऱ्यो है। ल यस्तै कुराहरू एकचोटि राम्ररी पिडिएफ हेर, भिडियोलाई यदि फास्ट भएको छ भने फेरि हेर पनि भन्छु, यो एकदमै इम्पोर्टेन्ट सिस्टम हो यो चाहिँ यसलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन बुझ्यो। ल अब यसपछि हामीले के सकायौँ भनेपछि सर्कुलेटरी सकायौँ आज, फास्ट भएको छैन होला अब ह्यान्डराइटिङ त्यस्तो राम्रो बनाउन पाइएको छैन मैले ख्याल गरेको छु त्यो कुरा, तर हामीले चाहिँ सर्कुलेटरी के गऱ्यौँ आज सर्कुलेटरी सकायौँ है। ल अब हामी स्केलेटल र नर्भस सिस्टम अरू दुईवटा भिडियोमा ल्याउनेछौँ, मजाले पढ फ्रग सकिनेछ, अल द भेरी बेस्ट।